संविधानले तीनै तहका सरकारलाई योजना निर्माण र कार्यान्वयनको स्पष्ट सीमा तोकेको छ तर सङ्घ र प्रदेश सरकारले पनि साना मसिना टोल र वडा स्तरका योजना बनाउने गरेका छन् सङ्घ र प्रदेशको हस्तक्षेपले अधिकार खोसिएको र विकास उपलब्धि देखाउन नसकेको गुनासो स्थानीय तहले गरेका छन् रूपन्देहीको सैना मैना नगरपालिका नौको ललितपुर डिप सिँचाइ उप लागि लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा एक लाख रुपैयाँ बजेट छुट्याएको छ रूपन्देहीकै कोटाईमाई मायादेवी कञ्चन सुद्धन नवलपरासी पश्चिमको रामग्राम नगरपालिकाका मन्जरिया सुनवल तगौरी एवं दाङको जेलुबाङ लगायतका डिप ट्युबवेल आयोजनाका लागि पनि एक एक लाख रुपैयाँ मात्रै छुट्टाइएको छ सडकतर्फ अर्घाखाँचीको छिरिङखोला पुलदेखि धनचोर जुकेना छत्रगञ्ज पौ कुछ मार्गको मरेलचोर डिकोरा सिमीचौर खहरीदेखि दुन्द्रुक बलकोट जिरवाङबाग सडकका लागि पनि प्रति सडक एक एक लाख रुपियाँ नै विनियोजन भएको छ प्रदेश सरकारले चाहिँ सानो सानो योजनाहरू हालेको हुन्छ त्यो सानो सानो योजनाहरू चाहिँ हामी स्थानीय सरकारलाई दियो भने चाहिँ हामी स्थानीय सरकारले स्थानीय सरकारका जनप्रतिनिधिहरूले चाहिँ राम्रोसँग निगरानी गरेर रा, हामीले राम्रो काम गर्थ्यौँ भन्ने चाहिँ मेरो उद्देश्य हो र हामीले जस पनि पाउँथ्यौँ र प्रदेश सरकारले गरेका नराम्रा कामहरूको अब जस पनि हामीले एकदमै भोग्नु परिरहेको अवस्था छ भौतिक पूर्वाधार दुई तीन लाख बजेट छुट्टाइका प्रदेश सरकार का एक्काईस योजना नियमत सङ्घले ठुला प्रदेशले मजौला र स्थानीय तहले साना योजना कार्यान्वयन गर्नुपर्छ स्थानीय तहले सङ्घ र प्रदेश सरकारले तोकेको बजेट र वित्तीय अनुदानको रकम सिधै स्थानीय तहको खातामा पठाएर योजना बनाउन र कार्यान्वयन गर्न दिनुपर्ने माग राख्दै आएका छन् तर सरकारहरू बीच योजना छनौट र बाँडफाँडमा समन्वय छैन लौ यति दुई लाख प्रदेशको तिन लाख सङ्घको सा, सा, भनेर यस्ता टुक्रे बजेटहरू पठाउँदा त्यो योजना प्रभावकारी पनि हुँदैन अन्तिममा त्यहाँ बिग्रिने भनेको स्थानीय तहमा हो त्यो स्थानीय तहमा बिग्रिसकेपछि अब्जस स्थानीय तहले पाउँछ तर कार्यान्वयन गर्ने कुरा कस्तो छ भन्ने कुरामा मान्छे धेरै जाँदैन त्यसकारण आगामी दिनमा यी सशर्त बजेटहरू कटाएर एकमुष्ट रूपमा स्थानीय तहमा बजेट बाता बजेट पठाउने वातावरण होस् शक्ति र काम आफ्नो कब्जामा राख्न संघीयताको मर्म विपरीत अहिले पनि सङ्घले सडक सहरी विकास पूर्वाधार नापी मापतोल शिक्षा लगायतका कार्यालय जिल्लामा राखेको छ प्रदेशले कृषि स्वास्थ्य शिक्षा पूर्वाधारका जिल्ला कार्यालयहरू विस्तार गरिरहेको छ स्थानीय तहलाई प्रत्य गर्ने अथवा साझा अधिकारहरूलाई बाँडफाँट गर्ने कुरामा धेरै समस्याहरू छन् मलाई लाग्छ यसलाई सङ्घीयतालाई बलियो बनाउनका लागि स्पष्ट अधिकारहरू एकल अधिकारहरूलाई प्रयोग गर्ने कुरा र अनि साझा अधिकारहरूलाई पनि सही ढङ्गबाट बाँडफाँट गरेर अगाडि जानुपर्छ स्थानीय तह नागरिकको दैलो अगाडिको सरकार हो नागरिकलाई परेका समस्या तत्काल गर्नुपर्ने संरक्षण उद्धार लगायतमा पहिलो भूमिका स्थानीय तहकै हुन्छ यसर्थ साना मसिना टुक्रे योजना सङ्घ र प्रदेशले तोकेर पठाउँदा योजना दोहोरिने कार्यान्वयन नहुने अनियमितता हुने र अलपत्र पर्ने क्रम बढेको छ समन्वयको कार्य अझै बढाउनुपर्छ सहकार्य बढाउनुपर्छ अनि उपल्लो निकायले प्रदेश र केन्द्र सरकारले ठुला बजेटहरू गौरवका योजनामा विशेष ध्यान दिने स्थानीय सरकारले साना मसिना झिना मैसना सबै कामहरू सक्ने जिम्मा तल नै सुम्पिने र उपलिकाले अनुगमन गरेर गर्नुपर्छ सङ्घीयतालाई बलियो बनाउने सुशासन कायम राख्ने र रा नागरिकलाई विकासको प्रत्याभूति दिने हो भने सङ्घ र प्रदेशले अनुगमन गर्ने गरी नागरिकसँग प्रत्यक्ष जोडिएका साना विकासका योजनाका काम स्थानीय तहलाई नै गर्न दिनुपर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही